मैले चाहिँ यसो बिदा गर्दै थिएँ नि पुरानो Bye.
कसै कसैका बानी भए चाहिँ हामी एक साथ एक ठाउँमा भेला हुनलाई नछोडौं तर दिन नजिक नजिक आइपुगेकोले पुगेको तिमीले देखेकै हुनाले एउटाले अर्कोलाई झन वर्ता गरेर अर्थ दिँदै गरौं आमेन है मैले पुरानो बाइबलबाट पढे पुरानो छ यो संशोधन नगरेको बाइबल म यस समय स्वागत गर्न पर्यो है हाम्रो निनी दाइ लाई प्लिज कम हामी जोडताले स्वागत गरौं मलाई सम्पूर्ण सम्मान छ है गिटारी बजाउँ त्यसै गरी हाम्रो नेपाली मलका नेपाली समाजको सुरुवात गर्नुहुने आदरणीय दाजु आरबी राई हाम्रो माझ भन्छ म उहाँलाई पनि अगाडि आसनको लागि निम्त्याउँदछु है हामी जोडेर तालीमा उहाँलाई स्वागत गर्छौँ हामी धन्यवाद दिन चाहन्छौँ पशुवेन्द्रलाई र उहाँ हाम्रो बिचमा हुनुहुन्छ थोरै धन्यवाद होस् र हाम्रो नेपाली सङ्गतिको सुरुवातकर्ता आरबीलाई पनि हामीले पाएका छौँ प्रभुलाई महिमा भएको होस् र I've come to Nepal 10 times already. म नेपाल आएको 10 वर्ष भइसकेको छ 10 चोटि 10 चोटि And then every time I come I say I don't want to come anymore. जब जब आउँछु अब चाहिँ म आउँदिन जस्तो लाग्छ But sometimes our plans are not God's plan. तर कति बेला हामीले आफ्नो प्लानहरू योजनाहरू बनाएको थियो त्यो चाहिँ परमेश्वरको होइन रहेछ. I've been to Morong, I'm here 3 times already. म यहाँ आएको तेस्रो चोटी भइसकेको छ. That means about 30% of my 10 visits, 30% I'm in Purpasai. 10 चोटि आएकोमा 30% भन्दा धेरै समय चाहिँ मैले पूर्वको यही ठाउँमा बिताइसकेछु. Just now, Kushi Rai asked me not coming to the house. I said she never invite. I told jokingly lah. Where's Kushi? She understand lah. And then my the other chora at the back that big size one, Mr. Nepal lah. Jeremiah Bandawa. He also said, Papa, I'm not coming to my church. I said, sorry lah, my time very tight. मेरो छोरो एकदमै जो मोटो हुनुहुन्छ यर्मिया उहाँले पनि मेरो चर्चमा आउनु भन्नुहुन्छ तर मैले भन्छु मलाई माफ गर्नु होला Her husband calls me papa. Yermaya also calls me papa. उहाँको श्रीमतीले पनि मलाई पापा भन्नुहुन्छ र उहाँले पनि मलाई पापा भन्नुहुन्छ One in Nilai, Malaysia. One in Melaka. He's in Japa. एकजना मिलाइमा हुनुहुन्छ एकजना झापामा हुनुहुन्छ But I was surprised just now when I saw her chori going over to Jeremiah. Then Jeremiah carried the little girl very nicely. जब मैले यो नानी त्यहाँनिर गयो अनि उसले खुसी साथ अङ्गाली रहेको मैले देखेँ Then I heard Jeremiah say it's Chimeki, I think it's neighbors, yeah. अनि मैले सोचे उहाँको छिमेकी हुनुपर्छ You see, if I don't come here, people don't get connected. We don't know. यदि म नआएको भए अनि मानिसहरू हामी चाहिँ एकअर्कामा हामी यसरी जोडिने थिएन छौँ So it looks like I have to come again and again until I die. त्यसैले म चाहिँ सधैँ आइरहनु पर्ने रहेछ अनि म यसरी नै म मर्नु पर्ने रहेछ Okay, that's a joke, okay? But anyway, I'm thankful to God I'm able to be here to be with you all from the Purba side. म एकदमै धन्यवादी छु तपाईँहरू पूर्व भेगमा जति हुनुहुन्छ तपाईँहरूसँग मैले भेटघाट गर्ने मौका पाएको छु लास्ट विक 30 तारिक अन सन्डे आई हेड रिटर्निस कन्फरेन्स अल्सो इन काठमाडौँ अबाउट 62-65 पिपल केम गएको हप्ता अथवा गएको आइतबार 30 तारिकमा काठमाडौँमा
60 देखि 62 जनाको बीचमा मलका रिटेनिसकी सम्मति भएको थियो द सेम थिङ दोस वे नेभर मेट बिफोर दोस हु डोन्ट नो ईच अदर व्हेन इट केम टु कमान्डो देन दे रियलाइज दे ऑल नो ईच अदर और दे आर कनेक्टेड वन्स अगेन very long time never meet come to Kathmandu hey oh where are you then they connected again same like here yeah just te tya pani bhayeko thiyo kati jana haru bhet ghat hunu bhayeko thiyena uha haru sabai jana ek arka ma bhet ghat garera uha harule khushi pani sata sat garnu bhayo I thank God I never make one mistake ma parmeshwar lai dhanyabad dinchu ki maile euta galti garina chu if I go to Kushi Rice House I'm in trouble because Jeremiah will see me. मैले यदि खुशीको घरमा गएको थिए भने देखि यर्मियालाई असर पर्ने थियो. If I go to Jeremiah house, I'm in bigger trouble. Kushi will see me. अनि फेरि म यर्मियाको घरमा गए भने फेरि त खुशीलाई अप्ठ्यारो पर्ने थियो. Because their neighbors, right? Then they will know, oh, Malaysia pastor coming, so they will come and see. Hey, how come you come here? You never tell. Papa, I ask you to come, you say cannot. Kushi will say, I ask you to come, you say you never call me. Now you are here. I'm in trouble. But anyway, thank God we met here. परमेश्वरलाई धन्यवाद होस् म एक ठाउँमा यहाँ लिएर आएको छु ताकि हामी सबैजना एकै ठाउँमा भेट हुने मौका पाएका छौँ Just now when you were introducing yourself, I thank God that most of you all are attached to a church. You all are going to church. म परमेश्वरलाई धन्यवाद दिन्छु जब अहिले तपाईँहरूको परिचय दिँदै हुनुहुन्थ्यो तपाईँहरू एक न एउटा एउटा चर्चमा तपाईँहरू आबद्ध हुनुहुन्छ That shows that your faith are still with you. यसले के देखाउँछ भने तपाईँहरूको विश्वास चाहिँ तपाईँहरूसँग अझै पनि जीवितै छ And I do pray and hope that even as you all go to church, your life as a Christian will still be the same. र म आशा र विश्वास गर्छु जब जब तपाईँहरू चर्च जानुहुन्छ तपाईँहरूको आशा अनि विश्वास चाहिँ जीवितै रहनेछ So I've chosen my sharing today as life as a Christian. त्यसैले आज मैले अनि वचनको रूपमा वचनको शीर्षक मैले राखेको छु life as a Christian. विश्वासी भएर जिउँदाको जीवन taken from Colossians chapter 3 verses 12 to 17 कोलोसीको पुस्तक 3 अध्यायको 12 देखि 17 पदसम्म कोलोसीको पुस्तक 3 अध्यायको 12 देखि 17 पदसम्म हुन्छ म हामी सबैको लागि पढ्नेछु कोलोसी 3 अध्यायको 12 देखि 17 मा यसरी लेखिएको छ यसकारण परमेश्वरमा परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा दया दीनता नम्रता र धैर्य धारण गर एउटाले अर्कालाई सहने गर कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ यी सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस् साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ तिमीहरू धन्यवादी हौ ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस् पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्ति देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन स्तुति र आत्मिक गान गाओ कुरा वा काममा जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर आमेन यु सी फ्रेन्ड्स टु बिकम अ क्रिस्चियन भेरी इजी बट टु लिभ अ लाइफ टु हेभ अ लाइफ एज अ क्रिस्चियन इज मोस्ट डिफिकल्ट विश्वासी हुन सजिलो छ तर विश्वासी भएर विश्वासी जीवन जिउनका लागि चाहिँ एकदमै कठिन छ When we have Christmas program, when we have Tihan camp, when we have Dashain camp, we have spiritual renewal camp, it's very easy for us to get excited about our faith. जब जब क्रिसमस आउँछ दसैँ आउँछ तिहार आउँछ अथवा जब जब सेमिनारहरू हुन्छ कन्फरेन्सहरू हुन्छ त्यतिखेर चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ हामीलाई उत्साहित हुनको लागि But then after all this program finish, our life goes back to our old self. जब यो सम्मेलन सेमिनारहरू सकिन्छ फेरि हाम्रो चाहिँ अवस्था त्यही पुरानो अवस्थामा जान्छ See, our नयाँ जीवन our new life is very hard to maintain त्यसैले हाम्रो नयाँ जीवनलाई चाहिँ एकदमै ब्यालेन्स गर्नको लागि अनि के भन्छ मेन्टेन गर्नको लागि चाहिँ गाह्रो छ बिकज अ लट अफ थिङ्स क्यान ह्यापन आफ्टर वी बिकम क्रिस्चियन्स
किनभने जब हामी विश्वास गर्छौं हाम्रो जीवनमा धेरै कुराहरू हुँदछ The earlier part of Colossians, Paul talks about what Jesus Christ has done for you and me. कलोसीको पुस्तकमा हामी पहिलो पार्टमा हामीले हेर्छौं भने त्यहाँनिर पावलले चाहिँ यो भन्दै छन् कि तपाईं र मेरो लागि चाहिँ ख्रीष्ट येशूले के गर्नुभयो He also spoke about the supremacy of Jesus Christ. That means Jesus Christ is the greatest. Jesus Christ is all in all. Supreme. Above all, He's number one. त्यहाँनिर भनिएको छ सुप्रिमेसी एकदमै सर्वश्रेष्ठताको कुरा चाहिँ पावलले गरेका छन् येशू ख्रीष्ट मात्रै एक सर्वश्रेष्ठ हुनुहुन्छ भन्ने कुरा इवन दो हि टक्स अबाउट ह्युमन फ्रीडम फ्रम रेगुलेशन्स थ्रु आवर लाइफ इन जीसस क्राइस्ट दिस च्याप्टर पावल टेल्स अस व्हाट क्रिस्चियन्स शुड डु एन्ड शुड नॉट डु अर्को कुरा तेस्रो कुरा चाहिँ ख्रीष्ट येशूद्वारा मानिसको आफ्नै नियन्त्रणमा रहेको जीवनको चाहिँ स्वतन्त्रता फर्स्ट अफ अल वी मस्ट नो वी मस्ट रिमेम्बर आवर आइडेन्टिटी इन क्राइस्ट सबैभन्दा पहिला चाहिँ ख्रीष्टमा तपाईं र मेरो पहिचान हामीले बुझ्नु पर्दछ वी आर ऑल चिल्ड्रन अफ गॉड छोराज एन्ड छोरीज अफ गॉड हामी सबैजना परमेश्वरको सन्तान हौ हामी चाहे छोरा होस् या छोरी होस् and therefore we need to have a new life त्यसैले हामीले चाहिँ नयाँ जीवन पाउनै पर्छ it doesn't matter whether we are chinese we are tamil we are nepali or we are indians but once we believe in jesus christ we need to have this new life चाहे हामी नेपाली हौ चाहे हामी मलायो चाहे हामी जुनसुकै देशका हौ हामी जब एकचोटि ख्रीष्टलाई विश्वास गर्छौँ हाम्रो जीवन चाहिँ नयाँ हुनै पर्छ मेजोरिटी अफ यु एक्सेप्ट वान अर टु अफ आवर फ्रेन्ड्स एन्ड माई छोरा हियर मेजोरिटी अफ यु आर फ्रम मलाक्का नेपाली संगति प्राय जसो हामी मलाक्का नेपाली संगतिबाट छौँ एन्ड यु अल हेभ सिन हाउ द लाइफ्स अफ पिपल whether christians or not christians when they go to bidis ani sabai jana le dekheka chhau ki tyo chahe bishwasi ko hos chahe abishwasi ko hos hami sabai le wahar ko jivan dekheka chhau but this problem is not only nepali chinese tamil every one of us face the same problem yo nepali haru le matra haina chinese le tamil le sabai le bhogiraheko kura ho some of our nepali migrant workers when they are in Nepal they are good Christians kati pai nepali haru ekdamai ramra bishwasi haru pani chan when they go bidesh they are no longer Christians ani uniharu chai nepal ma hunda kheri asal bishwasi hunchan jaba bahira pugchan uniharu chai bishwas bata chai pachi hateko pani paudachau some of you in nepal are not Christians at all but bishwasi at baptisma in malacca sangati तर कतिपय चाहिँ हामी नेपालमा विश्वास नगरेकाहरू पनि विदेशमा गए पछाडि विश्वास गरेर बत्तिसमा लिएको पनि हामी पाउँछौँ सम अफ यु आई कैन रिमेम्बर बाई नेम बट दे आर नॉट हियर सम अफ यु आर क्रिस्चियन्स बैकस्लाइडेड क्रिस्चियन्स इन नेपाल बट व्हेन यु कम टु मलाक्का नेपाली संगति योर लाइफ चेन्ज बिकम बेटर एन्ड बेटर कतिजना चाहिँ नेपालमा बैकस्लाइडेड सेवाकाईमा अघि नबढ्नु भएको विश्वास चाहिँ गरिसक्नु भएको तर सेवाकाईमा पछाडि रहनु भएकोहरू जब विदेशमा जानुहुन्छ त्यहाँनिर मानव अनि उयो चाहिँ मलाका सङ्गतिमै भएको अनि कतिजना चाहिँ त्यहाँनिर राम्रो विश्वासमा अघि बढिरहनु भएको छ सो द पोइन्ट आइ एम सेइङ इज द्याट आवर लाइफ इज द मोस्ट इम्पोर्टेन्ट आवर न्यू लाइफ आवर लाइफ इन क्राइस्ट हाउ वी लिभ फर जिजस इज नम्बर वान त्यसैले मैले भन्न खोजेको कुरा चाहिँ ख्रीष्ट येशूमा तपाईँ र मैले चाहिँ नयाँ जीवन कसरी जिइरहेका छौँ त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो डेनी डाइन वाज बेप्टाइज एट द एज अफ 12 बारा उमेर आई वाज बेप्टाइज म चाहिँ डेनी डाइन उहाँ चाहिँ 12 वर्षको हुँदाखेरि उहाँले बप्तिस्मा लिनुभएको थियो बट फ्रम द एज अफ 13 अन्टिल 23-24 फर अबाउट 10 टु 11 इयर्स आई डिड अल द ब्याड थिङ्स द्याट यु क्यान थिङ्क अफ तर उहाँले दाइले चाहिँ 12 वर्षमा बप्तिस्मा लिए तापनि लगभग 10 वर्षदेखि 23-24 वर्षको उमेरसम्म चाहिँ मैले धेरै खराब सङ्गतहरू धेरै खराब कुराहरू मैले गरेँ
I lost my time as a youth, as a useless youth, because I spent all my time doing negative and bad things. मैले एकदमै महत्त्वपूर्ण मेरो जवानको जवान अवस्थाको समय चाहिँ मैले धेरै खराबहरु गरेर मैले बिताए या संडे इभनिङ 5:30 बजे आई गो टु चर्च आई गो टु संगति तर संडे आइतबारको दिन म संगति चाहिँ जान छोड्दिन थिए बट शनिबार नाइट आई गो पार्टी डान्सिङ तर शनिबारको दिनमा चाहिँ म कहाँ जान्थे पार्टीमा जाने गर्थे Drink Rasi Madira Piyuthe Sometimes Gamble Tas Gari Gari Chhe Patti Kye Bancha Tas Pani Ma Khelne Garthe Most of the time Go out with girls Ani Prize Asama Ani Keti Arishana Ghumne Garthe I also learn mind control I learn yoga I learn how to read hand All sorts of bad things I know Maile Aafno बुद्धिलाई प्रयोग गरेर मैले धेरै खराबहरु गरे जस्तो कि मैले हात हेर्ने कामहरु पनि सिके अनि मैले योगाका योगा पनि मैले सिके योगा पनि मैले गरे It was only at age of 23 that I was born again and I came back to God and I led a new life in Christ जब म 23 वर्षको उमेर पूरा गरे त्यसपछि मात्र मैले नयाँ जीवन मैले सुरुवात गरे Most of the time when I come to Nepal People say nice things about me. Daddy die like this, very Maya Garchu, Nepali, very this, very that, very that. But if only they know what life I led when I was 13 years old until vice woman like that, I think it overcome you. तर म प्राय जसो जब जब नेपाल आउँछु तपाईहरुले मेरो राम्रो चरित्रको बयान गरिदिनुहुन्छ तर तपाईहरुलाई मेरो खराब समयहरु चाहिँ तपाईलाई थाहा थिएन Life is so bad. My mouth is so bad. I talk bad words. I fight. I scold. I was also actually I was involved in gangster also. Like my local don Naga Palika ko don gunda. म धेरै खराब बोल्थे गर्थे अनि म चाहिँ गैंगस्टरहरूसँग पनि जोडेर हिँड्थे अनि मैले कति मैले अनि मेरो नगरपालिकाको म चाहिँ डन थिए Don't play play, huh? You see, I very sano-sano man say, very, okay, no. Alright, the point that I'm trying to say is that the old life, what is Paul saying in the book of Colossians? Things like evil desires, sexual immorality, impurity, lust, greed, anger, rage, malice, slander, filthy language, lying. All these things is in my life. मैले भन्न खोजेको कुरा चाहिँ पुराना जीवन पावलले भन्न खोजेको जस्तो कि हामी देख्छौ कि दुष्टता अनि अनैतिकता अशुद्धता वासना लोभ रिस क्रोध निन्दा फोहरी कुराहरू अरूलाई असर पुर्याउने इच्छा यी कुराहरू चाहिँ पावलले भन्न खोजिरहेका छन् पुराना जीवनका कुराहरू सो व्हेन यु सी डेनी डाई विथ ऑल दिस विल यु रेस्पेक्ट डेनी डाई यदि मसँग यही कुराहरु भइरहेको थियो भने के तपाईले मलाई सम्मान गर्नुहुन्थ्यो छैन राइट आई थिंक इफ टेक निरोला नो आई लाइक दिस ही इज दिस गेम आई ग्रो लाइक दिस स्टार्टिंग नो लाइक सातु कली हन्तामा सो द थिंग्स दैट यू ऑल से इन आवर नेपाली संगति इन आवर कैंप ऑन एट आर द थिंग्स दैट यू ऑल सी इन माय न्यू लाइफ नॉट माय ओल्ड लाइफ त्यसैले अहिले तपाईले जति देख्दै हुनुहुन्छ मेरो नयाँ जीवनका कुराहरूलाई तपाईले हेरिरहनु भएको हुन्छ वास्ता गरिरहनु भएको हुन्छ things like compassion kindness humility patience gentleness and forgiveness these are the things that Paul is saying यो पुस्तकमा कलोसीको पुस्तकमा पावलले चाहिँ करुणा दया भलाई नम्रता धैर्य उदारता अनि क्षमाका कुराहरू गरिरहेका छन् And that is why you all always say, Danny Dye can do this, Danny Dye can do that. It's because of my new life in Jesus that I'm able to have such qualities. Without Jesus, without God, I am nothing. I am zero. त्यसैले आज जति तपाईहरुले मलाई भन्नुहुन्छ मसँग जति सेवाकाय गर्दै हुनुहुन्छ मेरो नयाँ जीवनको कारणले हो ख्रीष्ट येशूमा पाएको नयाँ जीवनको कारणले Brother Muluk shared from Hebrews chapter 4, 10 verse 25 that we come and meet together and encourage one another. Pastor Muluk said, Hebrews 10:25 अनि
एकअर्काको बानी भए चाहिँ हामी एक ठाउँमा आएर संगति गर्ने अनि हामी संगति गरिरहेका छौं. So this afternoon I want to encourage you all. The first thing is that let us together, sabai janalai, let us imitate Christ, let us follow Jesus Christ, let us follow the life of Jesus Christ. त्यसैले आज यो मध्याह्नको समयमा तपाईहरुलाई म उत्साह दिन चाहन्छु. आउनुस हामी ख्रीष्ट येशूको नक्कल गरौं, ख्रीष्ट येशूलाई हामी पछ्याऊ, ख्रीष्ट येशूको अनुसरण गरौं. What we should do, verses 12 to 13 says that we as God's chosen people, we must close ourselves with compassion, kindness, humility, gentleness, patience, bear with each other and forgive as the Lord forgave us. So these are the things that Paul is encouraging us as Christians to do. हामीले गर्नुपर्ने कुरा, ख्रीष्ट येशूको नक्कल गर्नुपर्ने कुराहरू चाहिँ हामी कलोसी 3 को 12 र 13 पदमा हामी देख्न सक्छौं. अनि त्यहाँनेर भन्दछ कि हामी चाहिँ करुणाले, दया अनि दीनता, नम्रता र धैर्यको चाहिँ हामीले धैर्य धारण गर्नुपर्दछ, एउटाले अर्कोलाई सहने कुराहरू हामी गर्नुपर्दछ, जुन कुराहरू चाहिँ हामी 12 र 13 पदमा हामी देख्दछौं. It's not easy, but Paul reminds us that you and I has been chosen by God. You all, and including me, we are God's chosen people, as per verse 12. God's chosen people. You and I are special people, chosen by God. त्यति सजिलो छैन यो कुराहरू गर्नका लागि, तर पावलले भन्दछन् कि हामी चाहिँ चुनिएका जातिहरू हौ, हामी चाहिँ छानिएका जातिहरू हौ. And that is why it's important, as God's chosen people, we have a responsibility to imitate Christ, to follow Jesus, to lead a life just like Jesus. त्यसैले हामी चुनिएका जातिहरू भएका कारणले गर्दाखेरि हाम्रो चाहिँ कर्तव्य छ कि हामीले चाहिँ ख्रीष्ट येशूलाई, ख्रीष्ट येशूको नक्कल गरेर ख्रीष्ट येशू जस्तै जिउनका लागि. Do you realize that sometimes in life, let's say my chora, I very like to drink raksi, and my chora also when it grows big also like to drink raksi, because my chora see me as an example, so my chora also will follow. Or let's say if I and my wife everyday fighting, next time when my chora actually grow up, when they married, is the same problem. मैले पिरहेको बेला मेरो छोराले देख्यो भने देखि मेरो छोराले पछि गएर छोराले पनि मेरो नक्कल गर्छ, अथवा उसले चाहिँ पिउन थाल्दछ, मेरो श्रीमतीसँग म सधैँ झगडा गर्छु भने अनि छोराले देख्छ अनि पछि उसले पनि त्यही कुराहरू सिक्छ. For us, Christ is our example, so we must follow him. तर हाम्रो लागि चाहिँ ख्रीष्ट चाहिँ हाम्रो लागि उदाहरण हुनुहुन्छ, हाम्रो चाहिँ उहाँ मोडेल हुनुहुन्छ, हामीले चाहिँ ख्रीष्टको अनुसरण गर्नुपर्दछ, ख्रीष्टको नक्कल गर्नुपर्दछ. So remember, compassion and kindness. त्यसैले दया र करुणालाई चाहिँ हामीले सम्झनु पर्दछ. Yes, most of us may not be very very rich, we are not dani manche. प्राय जसो हामी धेरै जना धनी व्यक्ति हुँदैनौ. Because compassion and kindness, even though we are poor, we can still exercise, we can still show compassion and kindness to somebody. हामी धनी नभए तापनि हामीले करुणा र दया भन्ने कुरालाई चाहिँ हामीले अभ्यास गर्न सक्छौँ. Let me share you a secret, how actually I started to be involved in the Nepali Sangati. Maybe some of you may know, some, most I think mostly do not know. म तपाईँहरूलाई एउटा गोपनीयता खोल्न चाहन्छु. म कसरी चाहिँ नेपालीहरूसँग यो सेवाकाईमा आबद्ध हुन थालेँ. एक्चुअली मलाका नेपाली सङ्गति स्टार्टेड बाई ज्याङ दाई विथ द हेल्प अफ पास्टर लो एन्ड माई वाइफ बाउजू, योनो बाउजू र बाउजू अनिता. मलाका नेपाली सङ्गति पास्टर लो अनि ज्याङ दाई अनि दाई अनि भाउजूले चाहिँ सुरु गर्नुभएको थियो. So Bauju had to go to New Zealand to help the brother to set up a business. She asked me to help Jamdai. Bauju chai anya thama janu parne bhayo ani waha le chai Jamdai lai help garna sahayata garna chai malai anurodh garnu bhayo. So I started by learning like an apprentice, you know, learner. Tyas pachadi maile chai
अब कसरी गर्ने भनेर मैले सिक्न थाले एउटा सिक्ने मान्छे व्यक्ति जस्तो सिकार भएर चाहिँ मैले पनि गर्न थाले लाइक अ स्टुडेन्ट लाइक दिस विद्यार्थी जस्तै गरेर सो जन्डाइ सेड यु मस्ट बी एबल टु सेन्ड पीपल गो ब्याक टु देयर होस्टेल 11 बजी 12 बजी इवन एट नाइट 1 बजी इन मर्निंग उहाँको काम चाहिँ सुरुमा चाहिँ के थियो भने देखि संगति सके पछाडी अनि व्यक्तिहरूलाई चाहिँ आफ्नो रूम पुर्याउनको लागि तिमीले चाहिँ जसरी पनि पुर्याउनु पर्छ है भनेर भन्नुहुन्थ्यो एन एन इज इट योर कार मस्ट बी लाइक अ टैक्सी अर पसमालम वेन योर कार मस्ट बी अ टैक्सी अर पसमालम वेन तपाईको चाहिँ कार हुनुपर्थ्यो या त पसमालमको चाहिँ भ्यान हुनुपर्थ्यो आई से ओ देन ओके सो द फर्स्ट हाउस दैट आई विजिटेड वाज कुंग तामा चिन्छौ ऑल ओल्ड पीपल आ सबै भन्दा पहिले मैले घुमेको व्यक्तिको नाम चाहिँ कुल तामाङ थियो वहाँ होस्टलमा चाहिँ म पुगेको थिएँ सो इन काठमाडौँ वेन वी हेड दिस रिटर्निस कन्फरेन्स वान ओल्ड बोय बाई द नेम अफ डिजेन्द्र चौधरी चिन्छु जब म काठमाडौँमा आएँ एकजना व्यक्तिको नाम जो चाहिँ जितेन्द्र चौधरी हुनुहुन्छ सो ही एन्ड कुल तामाङ केरम्बाई दे आर ऑल टुगेदर इन द सेम संगति वहाँ र जितेन्द्र चौधरी चाहिँ एउटै संगतिमा हुनुहुन्छ ही वाज इन लेक आई थिंक 2003 4 5 6 2 2003 until 2004 room I think about 8 by 6 feet only jab ma pahilo choti kul tamang lai afno dera ma puryauna gaye tyanera usko chai ekdamai sano kotha maile dekhe one room 6 people 7 people sleeping tei sano room ma pani 6 dekhi 7 jana samma sutnu parthyo 3 double decker bed 1 sleep on the floor dui jana dui tala ko huncha sabai lai thaha cha dui tala tala mathi garera sutnu huncha ani ek jana chai bhui ma sutnu huncha outside is the toilet one room small toilet sano sano ko toilet bahira pati euta matrai thiyo toilet tei pani sano thiyo this side small lane is very good ani ek pati chai sano jaga thiyo janera chai khana haru pakaunu parthyo and when I went there I saw Musa running around everywhere jab ma tya gaye tyo kotha ma chai Musa kudiraeko maile dekhe because the hostel is the back side room of the company very dirty it is a furniture company also when you cut the wood powder all the sawdust karan tyo chai company bhanda pachhari pati thiyo hostel ani furniture ko company bhayeko karan le garda khari tyo hostel pani ekdamai fohor thiyo then he invited me to eat अनि बिस्तारै केही समय पछाडि उहाँले मलाई खानको लागि निमन्त्रणा दिनुभयो इट इज ओन्ली आलु प्याज अदुवा एन्ड राइस अ लट अफ राइस विथ अ बिट अफ आलु अनि जब उहाँले मलाई बोलाउनु भयो त्यो खाने कुरा चाहिँ आलु प्याज अदुवा दाल हामी बुझौँ एकदमै सादा खाना हाम्रो नेपाली खाना थियो मासु छैन साग छैन मासु थिएन साग छैन साग थिएन आई एम नॉट लुकिंग डाउन ऑन दिस बट आई एम टेलिंग यू हाउ गॉड ओपन माय आइज मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरले मलाई मेरो आँखा चाहिँ कसरी मेरो हृदयको आँखा चाहिँ कसरी खोलिदिनु भयो त्यसरी चाहिँ मैले नेपाली मलक्का नेपाली संगति चाहिँ सुरुवात गरेको थिए लोकल पीपल गट अ लट अफ फुड इन थ्रू त्यहाँको लोकल व्यक्तिहरूले चाहिँ खाना पिना खाना चुनेले फ्याँक्थे आई आस्क कुल हाउ मच मासु ही इट इज इन वन वीक एक्चुअली वन चिकन काका फोर पीसेस मैले कुललाई सोधे तिमीले कति चोटि हप्तामा मासु खान्छौ उसले भने एक चोटि दैट टाइम सैलरी 300 400 त्यतिखेरको समयमा सैलरी चाहिँ 300 देखि 400 रिङ्गिट थियो मनी वा दुसेन दुनेपा डोन्ट हेभ आईएमई ती
पनि त्यो पैसा त्यो रकम चाहिँ आफ्नो परिवारमा पठाउनु पर्थ्यो अनि उसले खानको लागि चाहिँ रकम अपुग थियो गोतुमी बैंक एक महिना अनि उनी के गर्नु मानि एक महिना पछाडी त्यही पनि त्यो पैसा पाउँथ्यो लाइफ वाज भेरी डिफिकल्ट फर द अर्ली नेपाली माइग्रेन्ट वर्कर्स आई टेल यू अनि त्यहाँनिर चाहिँ नेपालीहरूको जीवन चाहिँ एकदमै कष्टकर देखे God use this situation to put a heart of compassion to the Nepali people in Lhasa. त्यसैले परमेश्वरले चाहिँ त्यो हृदयमा हालिदिनु भयो कि नेपालीहरूसँग साथ नेपालीहरूसँग चाहिँ सम्मान गर्नको लागि. It also helped me to teach me how to be humble, how to be gentle to people, to foreign people, to be patient with them. यसले मलाई के सिकायो भने म चाहिँ कसरी नम्र हुने कसरी हम्बल हुने कसरी चाहिँ मैले धैर्यतामा जिउने कसरी चाहिँ म अनि उदारता जेन्टलनेस मैले देखाउनु पर्छ भन्ने कुराहरु मैले सिके पीपल अलवेज आस्क मी यु गो टु नेपाल होस्टेल यु इट आई से या आई इट आई स्लीप देयर आल्सो टॉयलेट आल्सो आई यूज आई खाने सुने एनीथिंग आल्सो कैन अनि त्यहाँको व्यक्तिहरूले भन्नुहुन्छ जुन कुरा चाहिँ मैले पनि भोगेको छु अनि त्यहाँको व्यक्तिहरूले चाहिँ भन्छन् उहाँ दाइले भन्नुहुन्छ कि तिमी चाहिँ नेपालीहरूको होस्टेलमा जान्छौ तिनीहरूसँग बस्छौ तिनीहरूसँग खान्छौ अनि मैले भन्छु अँ खान्छु बस्छु म सबै सङ्गत गर्छु एन्ड इट इज ओन्ली पोसिबल इफ वी अलाउ जीसस टु लिभ इन आवर लाइफ आमेन अनि यो चाहिँ त्यति बेला सम्भव छ जब परमेश्वर जब ख्रीष्ट येशूलाई हाम्रो जीवनमा हामी राख्छौँ त्यति बेला मात्र यो चाहिँ सम्भव छ Ephesians 4:32 reminds us, be kind and compassionate to one another, forgiving each other just as in Christ God forgave you. Ephesians 4:32 हामीलाई अनि यो सिकाउँदछ कि यसरी भन्दछ कि जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र हृदय र दयालु हौ बट हाउ डु वी डु दिस यस वी नीड टु बी काइन्ड एन्ड कम्पेशनेट बट व्हाट इज द गाइडिङ प्रिन्सिपल दैट विल हेल्प अस टु बी कम्पेशनेट एन्ड काइन्ड टु वन अब तर कसरी चाहिँ हामीलाई त्यो सिद्धान्त जसले चाहिँ हामीलाई त्यसरी दयालु अनि करुणा एकअर्कामाथि अनि त्यो करुणा देखाउनको लागि चाहिँ हामी कसरी सक्छौँ त एन्ड कोलोसियन्स 3:14 सेज एन्ड ओभर अल दिस वर्च्युज पुट अन लभ विच बाइन्ड्स देम अल टुगेदर इन परफेक्ट युनिटी अनि हामी कोलोसी 3:14 हामी देख्छौँ कि त्यहाँनिर भन्दछ कि सबैभन्दा बढी बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ सो द सेकेन्ड पोइन्ट आई वान्ट टु शेयर विथ यु ऑल इज दैट लेट अस मेक लभ टु बी आवर गाइड त्यही भएर अनि म भन्न चाहन्छु लेट अस अलाउ कि प्रेमले चाहिँ प्रेम चाहिँ हाम्रो त्यो डोराउने सूत्र भएको होस् And we have the love of Christ, we will be able to be kind and compassionate to one another, we will be able to love one another, we will be able to care with one another, we will be able to be humble with one another, we will be able to forgive one another. जब येशु ख्रीष्टको प्रेम चाहिँ तपाईँ र मसँग छ भने मैले एकले अर्कालाई मैले अर्कोलाई उठाउन सक्छु मैले अर्कोलाई चाहिँ सहायता गर्न सक्छु अर्कोलाई चाहिँ मैले प्रेम गर्न सक्छु But why is it so important to love? तर यो किन एकदमै महत्त्वपूर्ण छ त्यो प्रेम गर्नको लागि Have we forgotten that the basic rule for our viswasi, our faith, is love? For God so loved the world that He gave His one and only Son. And whoever believes in Him will never perish but have eternal life. कि हामीले चाहिँ बिर्सेका छौँ कि योहन्ना 3:16 वचनलाई कि परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो अनि जस जसले उहाँमाथि विश्वास गर्छ उनीहरूले चाहिँ अनन्त जीवन पाउँछ भन्ने कुरा हामीले भुल्यौँ And Jesus also shared the first commandment when he was asked, love the Lord your God with all your might, strength, and soul. And the second is love one another, love your neighbors. अनि येशू ख्रीष्टले पनि भन्नुभयो
कि तिमीहरूले चाहिँ आफ्नो सारा मन आफ्नो सारा हृदयले चाहिँ परमेश्वरलाई प्रेम गर अनि अर्को भन्नुभयो उहाँले चाहिँ एक अर्कालाई चाहिँ प्रेम गर आदर गर सो लेट अस टुगेदर लर्न टु लेट लभ टु बी आवर गाइड एज वी लीड अ क्रिस्चियन लाइफ त्यसैले आज हामी सिकौं कि प्रेम चाहिँ हाम्रो जीवनलाई डोर्याउने एउटा सूत्र हो भनेर हामीले सिकौं अनि हामी प्रयास गरौं अभ्यास गरौं In this Christian life that we need to live is not only talking. We must really do. People must really be able to see our life as a Christian. They must see Jesus in us. अनि विश्वासी जीवन भनेको चाहिँ हामीले बोलेर मात्रै होइन तर हाम्रो जीवनमा देखिनु पर्दछ किनभने मानिसहरूले चाहिँ हाम्रो जीवनलाई अध्ययन गरिरहेको हुन्छ When we do that, there will be peace in our hearts. जब हामी यी कुराहरू गर्छौ अनि यसले चाहिँ हाम्रो हृदयमा शान्ति आनन्द दिदछ In verse 15, Paul says, "Let the peace of Christ rule in your hearts, since you, as members of one body, were called to peace and be thankful." 15 पदले भन्दछ कि ख्रीष्टको शान्तिले तिमीहरूको हृदय राज्य गरोस् तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियो तिमीहरू धन्यवादी हो When we follow God's word, when we do or when we lead a life that is pleasing to God, there will always be peace. जब हामी परमेश्वरले चाहेको जस्तो हामी जीवन जिउँछौँ जब हाम्रो जीवनले चाहिँ परमेश्वरलाई हामी खुसी बनाउन खोज्छौँ परमेश्वरमा रमाइलो गर्छौँ त्यसले चाहिँ हाम्रो जीवनमा आनन्द प्रदान गर्दछ We have Pavitra Atma with us. किनभने तपाईं र मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ. When we do wrong things, when we sin, Pavitra Atma will make us feel bad, you know. It will make us feel uncomfortable. जब हामी खराब कुरा गर्छौं, खराब काम गर्छौं कि हाम्रो हृदयमा चाहिँ एक प्रकारको हामी महसुस गर्न सक्छौं कि त्यहाँनेर चाहिँ थाहा हुन सक्छौं कि हामीलाई चाहिँ त्यहाँ खुशी हुँदैन, शान्ति हुँदैन, आनन्द हुँदैन. And that is why, for example, if I quarrel with Ramrai or Muluk Limbu, there'll be no peace in my heart. त्यसैले म यदि तपाईँहरू कोहीसँग मैले भाँचेँ भनेदेखि त्यसले चाहिँ मलाई मेरो हृदयमा शान्ति र आनन्द दिँदैन Yesterday night, if I have cheated somebody, if I have stolen something, there will not be any peace in my heart. यदि मैले गएको रातमा कतै केही कुराहरू कसैले नदेखेको बेला मैले चोरे भने पनि त्यो कुराले मलाई आनन्द दिँदैन Paul is constantly saying that our lives, our word and our actions must all be the same. It must point to Jesus Christ and not to anybody. Everything we do, our life, our word, our action, all must be exactly like Jesus Christ. त्यसैले पावल भन्दैछन् कि हामी जे गर्छौँ जे जुन कुराहरू हामी गर्छौँ त्यो कुराहरू चाहिँ हामी संसारको लागि अथवा एकअर्काको लागि होइन त्यो चाहिँ परमेश्वरमा हुनुपर्छ कि हाम्रो केन्द्र चाहिँ ख्रीष्ट येशु हुनुपर्दछ Even when we sin, we need to confess to God, God, I'm sorry, I've done this thing wrong. कि हामीले चाहिँ कतै हामीले गरिहाल्यौँ भने पनि हामीले चाहिँ स्वीकार गर्नुपर्छ कि परमेश्वरमा चाहिँ मलाई क्षमा गर्नुहोस् भनेर When our hearts are at peace, it is easier to say thank you, God. जब हाम्रो हृदयमा चाहिँ आनन्द छ कि परमेश्वरलाई हामी धन्यवाद भन्न चाहिँ सजिलो हुन्छ Psalms 32:5 reminds us that we must confess our sins to God. We cannot cover our sins. भजन संग्रहको 32 को 5 ले हामीलाई अनि यसरी सिकाउँदछ कि तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन मैले भने म आफ्नो अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो So, we can lead a life that God wants us to lead by living or letting God's word rest in our hearts. त्यही भएर चौथो कुरा चाहिँ कि हामी परमेश्वरको वचनमा रहनु पर्दछ See, verse 16 says that let the word of Christ dwell among you richly. हामी 16 पदमा हामी त्यहाँनिर देख्छौँ कि So the first step that we need to do is to read the Bible, to know the Bible well. कि त्यहाँनिर हामी पहिलो कुरा हामी देख्छौँ कि 16 पदले भन्छ कि त्यहाँनिर चाहिँ
परमेश्वर को वचन से हमी में रहोस अनि सब बंदा और को कुरा चाहिए मिले परमेश्वर को वचन पढ़ने पर दोसा. The original Greek translation when it says let the word of Christ dwell among you, it means to feel at home, to feel very very comfortable. ये सौरव पद में क्रिस्ट को वचन तीमी अरु में प्रशस्तता संग बास गरुस बन्नु को मतलब चाहिए अनि आफ्नै जस्तो महसुस गर्नु टु फिल एट होम भनेको चाहिँ इडियम्स अंग्रेजीमा छ जसलाई चाहिँ हामी नेपालमा टुक्का भन्छौ त्यो भन्नुको मतलब चाहिँ अनि एकदमै आफ्नै जस्तो मसँग छ भन्ने कुरा चाहिँ महसुस गर्नु हो. सो व्हेन वी ड्वेल इन गॉड्स वर्ड व्हेन गॉड्स वर्ड इज इन अस देयर आर अ लॉट अफ थिंग्स दैट वी आर एबल टु डू. जब परमेश्वरको वचन चाहिँ तपाईं र मेरो जीवनमा हुन्छ हामी धेरै कुराहरु गर्न सक्छौं. When evil things come near us, we will know that this is not from God. जब खराब कुराहरु, खराब विचारहरु, इच्छाहरु आउँछ कि हामी जान्न सक्छौं यो चाहिँ परमेश्वरबाट होइन. Now with internet, all sorts of things are available on internet. You just click, finish. अहिले हामी प्रविधिको युगमा छौं अनि इन्टरनेटमा हामीले क्लिक गर्छौं भने देखि त्यहाँ सबै कुराहरु आउँछ. Good Christians, big pastors, famous bhakta from US, they have all fallen into sin. धेरै ठूला ठूला महान वक्ताहरु जो अनि US का छन् उनीहरु पनि पापमा फसेका छन्. And then the last point is that remember, you and me, we are Christ's ambassador. You and I are just like Pamiso or Jesus ko Raj Dut. अनि अन्त्यमा पाँचौ कुरा चाहिँ हामी चाहिँ ख्रीष्टको राजदूतहरू हौ. सो व्हाटएवर वी डू रिमेम्बर वी रिप्रेजेन्ट क्राइस्ट. त्यसैले हामी जे पनि गर्छौं हामी चाहिँ ख्रीष्टको प्रतिनिधित्व गर्दै छौं. व्हाटएवर वी डू वी रिप्रेजेन्ट जीसस. हामी जे गर्छौं ख्रीष्टलाई नै हामी प्रतिनिधि गरिरहेका हुन्छौं. एन्ड रिमेम्बर क्राइस्ट इज सुप्रीम, हि इज नम्बर 1. अनि हामीले बुझ्नै पर्ने कुरा, हामीले सम्झनु पर्ने कुरा चाहिँ ख्रीष्ट चाहिँ राजदूत हुनुहुन्छ जो उहाँ चाहिँ सुप्रीम सर्वश्रेष्ठ हुनुहुन्छ. इन कन्क्लुजन आई वान्ट टु बिलीभ द्याट मेनी अफ योर हियर हेभ बिन फेथफुल टु गॉड, हेभ बिन फेथफुल टु जीसस. म विश्वास गर्छु तपाईँहरू सबैजना प्राय जसो तपाईँहरू सबै विश्वासमा हुनुहुन्छ अनि मण्डली जाँदै हुनुहुन्छ. एन्ड आई होप अल अफ यु फ्रम लाकर साङ्गति एन्ड अल्सो आवर फ्रेन्ड्स हियर दे वी डु नट फर्गेट टु फलो जीसस, टु इमिटेट जीसस. त्यसैले अनि जतिजना मलक्कादेखि फर्कनु भएको छ लगायत अन्य उपस्थितिले अनि तपाईँहरूले चाहिँ ख्रीष्टको नक्कल गर्न सिक्नुहोस्. And that all of you are filled with the love of Jesus and that we practice love every day. अनि तपाईहरुले चाहिँ अनि प्रेमलाई चाहिँ हाम्रो जीवनको जीवनलाई डोराउने एउटा सूत्र हो भनेर थाहा गरेर यसलाई अभ्यास गर्नुहोस्. And we have that peace in our hearts. अनि त्यसले चाहिँ हाम्रो हृदयमा शान्ति र आनन्द दिदछ. And we are constantly all the time allowing God's word to stay with us. अनि परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा रहन दिऊँ. And that we are aware, we are all the time living a life as a Christian, as Christ's Rajdut. अनि हामी चाहिँ सधैँ ख्रीष्टको राजदूत भए जस्तै गरेर ख्रीष्टको राजदूत हौ भनेर हामी सधैँ जिउने गरौँ र हामीले जे जति गर्छौँ हामी ख्रीष्टलाई प्रतिनिधित्व गर्ने कामहरू गरौँ. Amen. Amen. जय मसीह. जय मसीह. At this time, I also want to just give a brief maybe about all the returnees who are here. I want to say thank you and also just to give a brief description of what you do. हुन्छ, म तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु अनि म तपाईँहरू सबैजनालाई थोरै थोरै समय लिएर मलक्कामा रहँदा तपाईँहरूको जीवन के कस्तो भयो, सङ्गति के कस्तो भयो तपाईँहरूलाई सेयर गर्ने मौका दिन्छु. David and Sunil Rai, they are from Aikro. Ah,
हुन्छ उहाँले चाहिँ भन्नु खोज्नु भएको म चाहिँ सबै जनाको बारेमा भन्छु भन्दै हुनुहुन्छ रे सर डेभिड एन्ड सुनील सुनील राय डेभिड र सुनील चाहिँ आइक्रोबाट हुनुहुन्छ माफ गर्नु सुदीप राय सुदीप राय दे आर फ्रॉम आइक्रो आइक्रो हाइटबाट हुनुहुन्छ उहाँहरू लास्ट टाइम इट वाज भेरी डिफिकल्ट लाइक नाउ संगति मजे तना गर्ल्स गॉट वेन गॉट पास Last time, we all have to take car, Mr. Lo's car, and all of us have to go personally, you know, from Micro, Freedom, and then send them back. पहिला चाहिँ आइक्रो को लागि चाहिँ कारमा लिएर जानु पर्थ्यो Okay. Alok Aja, Asis Rai, Prem Limbu, Prem Rai, Alok Aja lagi ya, siapa? Ram Limbu, all from Alok Aja. Prem Limbu, Prem Rai, Asis Rai, Waru Jai, Alok Aja kata nunsa maafkan ulang, mili nama harus sampai nasaki Rai ke sana. And we not only come from Nepali Sangati, we also have Karela Sangati at Alok Aja. Ani ami Sangati matri gadi na thiyo, ami Alok Aja ma si Karela Sangati pani garchhau. And even for Amrit Dai, we also have Karela Sangati at Rumbia, yeah? Amrit Dai ko lagi Rumbia ma pani Karela Sangati cha. And for Sarkam and Alai group, I thank God that Even though they have about 30-40 kilometers from Laka town, they will cycle to the bazaar. From bazaar, take bus or taxi to central. From central, take bus or taxi to Taman Nasem. Barangay Serkam. Barangay ani Serkam Batam. साइकल पेलेर 30 देखि 35 किलोमिटर टाढा भए पनि अनि साइकल आएर देखि आएर फेरि सेन्ट्रलबाट फेरि तामन आसेनमा बस चढेर आउनु हुन्थ्यो एकपल्ट माथि तना गर्ल्स आल्सो नॉट इजी फॉर देम टु कम आउट बट दे स्टिल पे टैक्सी मनी टु गो टु माथि तना बस स्टेशन एन्ड देन फ्रॉम माथि तना बस स्टेशन टेक बस और टैक्सी टु Taman Nasem or from Central go to Taman Nasem. Tin cuti bus sometimes. Dui cuti or tin cuti. Mati istana mana orang orang ni? Tidak boleh ni orang lagi bani swazilo China, Thailand, ke mati istana istana sama orang lagi taxi reserve garera orang orang tu. Ani tiada kiri feri Central sama ani bus jadera feri Central berarti Taman Nasem ke bus jadera sama dia orang tu. Oh yeah, I forgot. Pasamolo Limbu also from Micro. Aikro, yeah. So some of you all are the early batches, some of you all are the later 2000 something, 2019. Kadi jana pahila ko nuncha, kadi jana pasi ko nuncha. Take Nirola now is cuti. He'll be going back to Malacca after 1 month something. Take Nirola, ele cuti ma aun masa. Wa firi pani, sayad maina din pasi, wa firi pani farka di nuncha. He always say I dani manchi. उहाँ मलाई जहिले पनि धनी व्यक्ति भनेर भन्नुहुन्छ मुलो प्लीज टेल हिम आई डराइ डराइ गरे मान्छे यु डो मिलिङ मी हो ओके त्यसले उनीले चाहिँ भन्दिनुस् कि उहाँ चाहिँ जो गरे अनि मान्छे होइन ए धनी मान्छे होइन भनेर another one person I want to thank also is Narendra Ravindra Shrestha अर्को एकजना व्यक्तिलाई पनि म धन्यवाद दिन चाहन्छु अनि धन्यवादी छु जो हुनुहुन्छ नरेन्द्र श्रेष्ठ यु सी लास्ट टाइम वी स्टार्टेड नेपाली संगति नन अफ अस एक्सेप्ट फर ज्याङ दाइ क्यान स्पिक नेपाली मिस्टर लो माइसेल्फ वी क्यानट स्पिक नेपाली ज्याङ दाइ बाहेक हामी कोही पनि नेपाली बोल्न सक्दैनौँ सो वी वान्ट टु हेभ गरेला संगति इन अलोक आजा
अच्छा हामी कुनै पनि जेंगाई बाहेक हामी नेपाली बोल्न सक्दैनथ्यौ अनि तर हामी चाहिँ घरेलु संगति गर्न चाहिँ अलगगाजामा चाहन्थ्यौ बट जेंगाई इज सो वेरी टायर्ड बिकज ही विल ड्राइव 3 आवर्स तीन घण्टा ऑन सटरडे नाइट स्लीप समटाइम्स इन अ कार समटाइम्स माय हाउस द नेक्स्ट डे संगति फेस पीपल बाय द टाइम वन गो फॉर घरेलु संगति इज वेरी टायर्ड तर जेंगाई अन्य विभिन्न कारण विभिन्न सेवाकाय आफ्नो कामहरुको व्यस्तताले गर्दा उहाँ थाकि सक्नुहुन्थ्यो But even though Narendra works from 8 o'clock until 7 o'clock every day, he works in IME Bank. Didn't you remember? IME Bank. That time where? Munshi Abdullah. Central Desala. He work. After work, we will go and pick him and we will go to Alu Gaja to have Garila Sangati and he will be the translator. Every week, almost 10 years, he did that for us. हुन्छ म धन्यवाद भन्न चाहन्छु नरेन्द्रलाई किनभने जेंगाईको अनुपस्थितिमा 8 बजे राति आफ्नो काम ड्युटी सकेर अनि उहाँ रुममा आएर लगभग सेन्ट्रलबाट पछि अलरगाजामा उहाँलाई लगेर उहाँले जानु हुन्थ्यो अनि उहाँले चाहिँ ट्रान्सलेट गरेर त्यहाँनिर घरेलु संगतिलाई सहायता पुर्याउनु हुन्थ्यो एन्ड अफ कोर्स आवर बीजे हिरो हियर नाउ आई एम ह्याप्पी टु सी हिम सर्भिङ विथ क्याम्पस क्रुसेड फर क्राइस्ट बुझिहाल्नुभयो धन्यवाद अनि दाइले मेरो पनि प्रशंसा गर्नुभयो हिज अल्सो फ्रम आइक्रो म पनि आइक्रो बाटै थिएँ 2013 देखि 2016 सम्म म थिएँ एन्ड अफ कोर्स वी हेभ आवर पुशी राइट एन्ड अल द माचेताना गर्ल्स हु कम फेथफुली विक आफ्टर विक एन्ड पुशी राइस हस्बन्ड राजु राई आई थिङ्क विश्वासी हिमलाका हो विश्वासी एन्ड विश्वास हिमलाका Learn how to play guitar and play guitar for the Sangati. धन्यवाद छु खुशी राई अनि उहाँको श्रीमान राजु राई अनि जसले त्यहीँनिर गिटार पनि सिक्नु भयो अनि धेरै त्यहाँनिर क्वायरलाई पनि सहायता गर्नुभएको थियो Now राजु राई is in Nilai, Seremban side. अहिले राजु राई निलाईमा हुनुहुन्छ At least I think 5 वर्ष हो 5 वर्ष भयो And he's still there. र अहिले पनि उतै हुनुहुन्छ So why am I telling all this? Because I see that we have aunties or that at the back to let them know about our Melaka Nepali Sangati because this one is Melaka Nepali Sangati Fellowship, right? म यो सब किन भन्दैछु भने पछाडि हाम्रो अनि स्थानीय मण्डलीका अनि जवानहरू आमा दिदीबहिनीहरू पनि हुनुहुन्छ कि उहाँहरूले पनि सब उहाँहरूले पनि हामी सबैको सबै कुराहरू जान्नु भएको होस् The main point is to encourage all of you to remain in the faith in the Lord Jesus. तर एउटै यो सब कुरा भन्नुको पछाडि एउटै उद्देश्य छ कि हामी सबैजना चाहिँ हाम्रो विश्वासमा दरिलो भएर जियौ. So just now when Pastor Muluk said, can I have introduction to all the boys? I said, uncles, I said, yes. And when I hear most of you are in Baptist church, in this church, this church, I'm thankful to God that whatever was done in Melaka is now continuing in Nepal. कि मैले म खुसी अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु कि मलाका सङ्गतिमा जति आबद्ध हुनुहुन्थ्यो तपाईँहरू अहिले यहाँ आएर पनि प्राय सबैजना चर्चमा कनेक्टेड हुनुहुन्छ सबैजनाले चाहिँ प्रभुको काम गर्दै हुनुहुन्छ सम अफ युअर फुल टाइम वर्कर्स सम युअर चर्च अगुवा सम अफ युअर एक्टिभ इन अदर एरियाज अफ मिनिस्ट्री इन नेपाल कतिपय व्यक्तिहरू अनि पूर्णकालीन सेवाकाईमा हुनुहुन्छ कतिजना अनि चर्चको लिडर्स हुनुहुन्छ कतिजना अन्य काममा व्यस्त हुनुहुन्छ सो आई जस्ट वान्ट टु थ्याङ्क गड एन्ड गिभ अल द ग्लोरी ब्याक टु लर्ड जिजस टु गड आवर फादर टु जिजस क्राइस्ट र म अन्त्यमा परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यो सबै कामहरूको श्रेय चाहिँ म परमेश्वरलाई नै दिन चाहन्छु बिकज मलाका नेपाली सङ्गति It's not about Jiangdai, it's not about Felicia Didi, it's not about Hu Uncle, it's not about Mr. Lo, it's not about Danny Dai. It is all about Jesus Christ. किनभने अनि मलाका नेपाली सङ्गति जेङदाई फेलिसिया दिदी डेनी दाई लगायत अङ्कल पो लगायत जति टिम हुनुहुन्छ उहाँहरूको नभएर यो चाहिँ ख्रिस्ट येशूको हो सो इभन इफ गड वर टु टेक मी टुनाइट आई विल डाई र
यदि परमेश्वरले आजकै रातमा मलाई उठाउनु भयो भने पनि म परमेश्वरमा खुशी साथ जान्छु हालेलुया आमेन इट्स एन एनकरेजमेन्ट टु सी ऑल अफ यू स्टिल हैविंग दैट फेथ इन आवर लॉर्ड जीसस क्राइस्ट आमेन र यो चाहिँ एकदमै उत्साहजनक हो कि तपाईहरुसँग चाहिँ अझै पनि त्यो विश्वासलाई तपाईले चाहिँ यो विश्वासलाई राखिराख्नु भएको छ I think I better stop because I don't have towel. If I run, no problem. Ma, antri ban macam ansu, kena banit. Wali mandi unsa, ma aje boleh banit malah aje dengan ansu ansu. Ani yo ansu pas nak lagi sih masangga towel sih na rumal sih na. Jai masih. Jai masih. Ani dia ni dah kusyukai, pasti laksan. Dia ni tu kau sanggup sahaja kusyukai.
अनि त्यति मात्र होइन अघि उहाँले भन्दै हुनुहुन्थ्यो उहाँको गाडी चाहिँ अर्थात उहाँको भ्यान गाडी चाहिँ एउटा ट्याक्सी जस्तो अनि एउटा साधारण एउटा नर्मल जस्तो हामीलाई बोक्ने एक ठाउँदेखि अर्को ठाउँ कहिलेकाहीँ नेपालीहरूको बिचमा बिरामी भएको कारणले गर्दा राति अधरातिर पनि उहाँले कल गर्दै उहाँ लिनु जानुहुन्थ्यो है लिनु जानुहुन्थ्यो अनि त्यति दुःख गर्नुभएको छ नेपालीको लागि त्यहाँ अनि कति सबैको कम्पनी एउटै आधारमा थिएन त्यहाँ दुःख पाउने नेपालीहरू थिए अनि उहाँको लागि धेरै सहयोग गर्नुभएको थियो उहाँको गाडीको पछाडि टिकी थियो टिकी चाहिँ मलेसियाको गाडीको टिकी ठुलो हुन्छ त्यो टिकी भोलि चामल बोकेर उहाँले हरेक होस्टेलमा पुऱ्याउनुहुन्थ्यो अब हामीलाई त चाहिँदैन भन्दा पनि हामीलाई मिलाइदिनु थियो तरकारी हरेक त्यहाँ बजार पासमलमहरू लाग्थ्यो पासमलममा तरकारीहरू डिभाइड गरिवरी फलानालाई फलानालाई फलाना भनेर छुट्याउनुहुन्थ्यो अनि सेवकै भने हामीले गर्ने तरिका चाहिँ कसरी रहेछ भन्ने कुराहरू हामीले उहाँको जीवनबाट हामीले थाहा पाउँदछौँ एक दिन उहाँले भन्दै हुनुहुन्थ्यो जब मलाकाबाट आउँदै गर्दा एकजना नेपालीलाई समस्या पर्यो उहाँसँग एक सय रेङ्गेट मात्रै थियो त्यो एक सय रेङ्गेट अब के गर्ने मसँग यति छ त्यो या त के गर्नु समस्या परेको छ उहाँले भन्नुभयो मैले दिएँ भरे मैले 1000 रेङ्गेट पाएँ यो दिनु चाहिँ राम्रो हो भन्ने खालको त्यहाँबाट हामीले सिक्दछौँ है उहाँकै उदाहरण मैले सिकेर एक दिन मेरो जीवनमा पनि एउटा समस्यामा परेको हाम्रो मण्डलीमा देखाउनु भयो भिजनले देखाउनु भयो अनि उहाँको चाहिँ दुइटै आँखा घुमेको छ सानो नानी मसँग 1200 रुपियाँ थियो म त्यति बेला 5 महिना तालिम धारणमा पढ्दै थिएँ मलाई पकेट खर्च चाहिँ थियो अनि के गरौँ अब खाना अलिकति है भन्नुपर्दाखेरि त्यो तालिमतिर खान मिठो पाइँदैन त्यसै कारणले पनि हामीले बाहिर खानको लागि मैले सेभ गरेर 1200 रुपियाँ मात्रै थियो अब त्यो देखिसकेपछि मैले के गरेँ भने 200 दिउँ या त 1000 रुपियाँको नोटै दिउँ यो नानीलाई अनि मैले दाजुले भनेको कुरा झस्याङ्गै मनमा आयो मसँग त सबै कुरा प्रशस्त छ बरु म खाँदिनँ होस् त्यही खानामा चित्त बुझाएर बस्छु 1000 रुपियाँ दिन्छु भनेर मैले 1000 रुपियाँ मैले टक्क हालेँ त्यसको भोलिपल्ट मैले मेरो बहिनीले मलाई 10,000 पैसा पठाइदियो अनि दिनु चाहिँ असल रहेछ नि त होइन यदि मैले त्यो 200 राखेको भए सायद 10,000 पठाइदिनु होला अब समय धेरै छैन तर डेली दाइले गर्नुभएको कामहरूको लागि चाहिँ हामी मलाकमा बस्ने साथीहरूलाई सबैलाई थाहा छ है हामी विभिन्न हरेक सङ्घर्ष थियो त्यति बेलाको सङ्गति गरिरहँदाखेरि दुःख थियो उहाँ हरेक होस्टेलमा पुगेर हरेकलाई सहयोग गर्नुभएको छ अनि यहाँ कति छोरा पढ्नुभएको छ त्यति मात्र होइन उहाँले आफ्नो पैसाबाट सहयोग गरेर नेपाल पठाउनेसम्म उहाँले भन्नुभयो मलाई 2000 दिनुभएको थियो एक समय त्यति बेला म धेरै आपदमा थिएँ अनि मलाई समस्या थियो अनि मैले केही समयपछि मैले उहाँलाई फर्काएँ कतिले त फर्काएको छैन भने यो मलाई थाहा छ तर नाम नभनौँ यो कुराहरू अब हामी सबैले उहाँले सहयोग गर्नुभएको छ है कतिले त फर्काएको पनि छैन यो मलाई थाहा छ त्यसै कारणले गर्दा अनि उहाँको जीवनबाट मलाई सङ्गतिको सेवाकै अहिलेसम्म मैले 2008 सङ्गति गरिरहँदाखेरि सबै अनुभव गरेको छु या त्यति बेला मैले जब 8 साल 2008 सङ्गति गरिरहँदाखेरि त्यति बेला 15-16 जना मात्रै हुन्थ्यौँ त्यति बेलाको समयमा मलेसियामा नेपालीहरू थोरै मात्रामा मात्रै थिएन प्रशस्त थिएन पछि पछि थप्दै धेरै धेरै हुँदै गयो अनि सङ्गतिमा भएको मान्छेहरू कति त्यहीँ विश्वास गरेर आएकोहरू पनि बेसलाइट हुने कति भर्खर हुनेहरूलाई समस्या थियो त्यति बेलाको समयमा पछि च्याङ्घाईबाट हामी तल तामानिसेको सरेर 2013 अनि त्यहाँदेखि अलिकति सङ्गति पढ्न थाल्यो एक दिन घरेलु सङ्गतिमा दाइले भन्दै हुन्थ्यो अब यहाँनिर मण्डलीहरूको जनसङ्ख्या बढ्दै गएको छ समस्या पनि आउनु सक्छ है भन्नुभएको थियो अनि ना भन्दै धेरै मानिसहरू मण्डलीमा लगभग 200 जना जति भइसक्यौँ त्यसमा विभिन्न हरेक अलिकति धेरै समस्याहरू पनि आउन थाल्यो कोही कहाँ कोही कहाँ हाम्रो एउटै उसको थिएनौँ हामी एउटै समुदायको मण्डलीका मानिसहरू थिएनौँ कसैले के भन्ने है तर पनि हामी मेथोडिस्ट मण्डलीमा सेवकाई गरेको कारण त्यहाँको अधीनतामा रहेर सेवकाई गर्नुपर्ने थियो तर कतिले चाहिँ पनि आफ्नै मण्डलीको कुराहरू पनि निकाले तर पनि जसरी हामी सेवकै भइरहेको छ विशेष गरी दिनलाई धन्यवाद हामीलाई यो यस्तो महत्त्वपूर्ण समय दिनुभयो त्यहाँ यति समस्या थियो अनि यी कुराहरू वर्णन गरेर सकिन्न समय धेरै छैन म यति मात्रै भन्न चाहन्छु सबैलाई जय मसिह हुन्छ म आशिषलाई धन्यवाद दिन चाहन्छु तपाईँलाई धन्यवाद होस् र यो समय हामी पश्चिम केन्द्रबाट नेपाली भजन हामी सुन्नेछौँ है पश्चिम केन्द्र वेलकम
So I want all to join in this song. Bhajan number 483. Maybe we all stand up and sing together. Yeah.
सबैजनालाई धन्यवाद अनि परमेश्वरको महिमा भइकोस् र मैले थोरै समय एकदमै हाम्रो समय गइसकेको छ तर पनि म तपाईहरुको बीचमा मलाई एकदमै बोल्ने अनि मन भयो यसकारणले गर्दाखेरि र अनि सेवकाईको क्रमलाई कुराहरु ल्याए भने देखि वास्तवमै हामीलाई अनि इमोशनल हुने कुराहरु छ अनि तर पनि हामी त्यो कुरामा नजाऊ तर पनि परमेश्वरलाई म धन्यवाद दिन्छु कि परमेश्वरले आज मलाई पनि त्यो मदकका आइकर हाइट देखि यहाँसम्म अनि आउनु थिएछ म आज तपाईहरुको बीचमा यसरी उपस्थित हुनु थिएछ यसकारणले परमेश्वरले मलाई बचाएर ल्याउनु भएको आमेन होइन भने देखि म पनि त्यो रातको बक्समा आउने मान्छे व्यक्ति हो किनभने मलाई कम्पनीमा एकदमै लफडा भयो किनभने देखि मैले परमेश्वरको वचन त्यो सत्यतालाई चाहिँ मैले अंगालेको हालेलुया त्यहाँनिर चाहिँ त्यस्तै खालको अनि परिस्थिति भयो तपाईँहरू सबैजनाले भोगेर आउनु भएको छ त्यहाँ कति अन्याय गर्छन् उनले कति हामीलाई दबाउन खोज्छन् तर मैले परमेश्वरको वचनलाई मैले याद गरेँ कि परमेश्वरको वचनको खातिर मैले त्यो सत्यतालाई मैले उनीहरूसँग कम्प्रोमाइज गर्न चाहिँ कि मैले त्यो सत्यतालाई मैले घुमाइन उनीहरूको बिचमा चाहिँ उनीहरूले गलत गरिरहेको थियो भने त्यो कुरामा म कहिले पनि सही भनेर उनीहरूको अगाडि छोकिनँ त्यो अवस्थामा मलाई झन्डै झन्डै अनि नेपाल फर्किन गाह्रो परेको थियो अन्त्यमा प्रहरी आयो प्रहरीले अनि मलाई सोधपुछ गरे कि मलाई चाहिँ अब जाने हो चौकी जाने हो इलाका जाने हो उनीहरूले सबै कुरा सोधे म जाँदिन म काम गर्न आएको म काम गर्छु हाम्रो भित्रको लफडा भएको भित्र भएको म उनीहरूसँग कुनै म वादविवाद गर्न चाहन्न म चाहिँ केस लगाउन चाहन्न भनेर प्रहरीसँग मैले माफी मागेर रहेर अनि आज यहाँ नेपालमा आउने मौका पाएँ अनि जब म परमेश्वरलाई धन्यवाद दिन्छु कि त्यो चाहिँ एउटा मेरो के थियो भन्दाखेरि परीक्षा के छ त्यो चाहिँ धैर्यता मैले प्यासन होइन मान्छे परमेश्वरमा चाहिँ मैले कसरी धैर्यता कसरी नम्र हुने भन्ने कुराहरू मैले त्यहाँबाट सिकेँ अनि म नेपालमा आएँ नेपालमा आएर अनि फेरि म सेवाकाई घरमा मेरो अनि हाम्रो चर्चको गाउँमा अनि चर्चमा छ म चर्चमा सेवाकाई गर्छु अनि थुप्रै जो कोही पनि हामी जतिजना गएका छौँ अनि बोल्न सजिलो छ कि मलाई मलेसिया जानुको एउटै मात्र उद्देश्य के थियो हामीलाई पैसा कमाउनको लागि तर परमेश्वरको सेवाकाई चाहिँ पैसाले हुँदैन रहेछ हालेलुया अनि जब मैले हितोपदेश 22 चारलाई मैले मनन गरेँ थुप्रैचोटि हामी वचनलाई हामी पढ्छौँ है बार बार हामी पढ्छौँ हितोपदेश 22 चार कतिजनालाई याद छ कि परमेश्वरको परमप्रभुको भयले चाहिँ धन मान अनि जीवन ल्याउँछ हालेलुया हुन्छ प्रभु धन्यवाद होस् यो परमेश्वरको महान अनुग्रह छ हामीले बोल्दै जाने हो भने है कति समय जान्छ होइन एक दिनमा पनि सक्दैन त्यस कारण प्रभुलाई धन्यवाद होस् अहिले हामी अब हामी सेवाकाई सक्ने छौँ त्यस पछाडि हामी फोटो लिनेछौँ अनि बाहिर बाहिर हामी खाना खाँदै दाइसँग धेरै खोला खुसारी गर्नेछौँ है तपाईँहरू बाहिर बसेर खाना खाँदै खाना खाइसकेर पनि गफ गर्दै बस्न सक्नुहुनेछ म यहाँलाई अनुरोध गर्न चाहन्छु घटेर प्रभु अरूलाई उच्च बनाएर आफू तल भएर प्रभु हामी उचालिन खोज्नेहरू हरेक प्रत्येकलाई प्रभु तपाईँले होचाएर प्रभु तपाईँको कार्यमा प्रभु तपाईँले जहिले पनि हामीलाई अगुवाई गर्नुहोस् भनेर प्रार्थना गर्छु पिता तपाईँलाई धन्यवाद तपाईँ परमेश्वरले भन्नुभयो म कसैलाई सेवा दिन आएको हो तर मैले सेवा लिन होइन भनेर तपाईँ परमप्रभुले भन्नुभएको छ त्यसैले गर्दाखेरि आज हामी सेवा दिने व्यक्तिहरू बन्न सकौँ पिता तपाईँलाई धन्यवाद धन्यवाद दिन्छौँ प्रभु अनि विशेष हामी सबै महिमा तपाईँ परमेश्वरलाई चढाउँदै अनि हामी जतिजनाहरू प्रभु
भेला भएको छौ अनि सबैले आफ्नो आफ्नो जिज्ञासाहरु राख्न सकेनौ तर पनि प्रभु तपाईले हाम्रो जिज्ञासाहरु हाम्रो कुराहरु बुझ्नु भएको छ सुन्नु भएको छ जान्नु भएको छ पिता तपाईलाई धन्यवाद अब हामी टाढा नजिक जहाँ जहाँबाट हामी आएको छौ हामी फेरि आफ्नो गन्तव्य फर्किन्छौ हामीलाई सहायता अनि मद्दत गर्न आउनुहोस् पिता अनि जुनै गाडीहरुमा जे जे जसरीमा आएको छौ सबै कुरा फेरि तपाईले हामीलाई बन्दस गराइदिनुस् म प्रार्थना गर्छौ अनि ब्रदर डेनीलाई भोलि सायद फर्केर जानु चाहँदा आज नै फर्केर जानुहुन्छ उहाँको गन्तव्यलाई पनि सहायता गर्नुहोस् जहिलेसम्म नेपालमा बस्नुहुन्छ त्यो दिनहरूसम्म तपाईँ परमप्रभुले आफ्नो सुरक्षा दिनुहोस् स्वर्गदूतहरू अघि पछि राखिदिनुहोस् अनि तपाईँ परमप्रभुको जीवित वचनको तरवारले घेरा हाल्नुहोस् कुनै दुष्ट अन्धकारले उसलाई परीक्षाहरू गर्नु नपाएको सुन्ने प्रार्थना गर्दछौँ बाबु तपाईँलाई धन्यवाद धन्यवाद सबै कुराको लागि धन्यवाद भन्दै अब उपन्त समय बाँकी समय हामी छुट्छौँ हामी माथि तपाईँको निगाह राख्नुहोस् भनेर प्रार्थना गर्दै फेरि एकचोटि समय जति बेला हामीलाई मिलाउनुहुन्छ अनि हाम्रो त्यो समय रहन्छ फेरि पनि भेट्ने आशा राखेर तपाईँ परमप्रभुलाई धन्यवाद दिँदछौँ पिता तपाईँलाई धन्यवाद हामी विशेष प्रार्थना गर्छौँ हाम्रो लागि शरीरमा चाहिने पदार्थ भोजनहरू तयारी भएको छ आफ्नो छोरा दासहरूले प्रभु हाम्रो शरीरमा चाहिने सबै कुराहरू उहाँले तम तयारी गरिसक्नु भएको छ पिता तपाईँलाई धन्यवाद जसमा प्रभु हामी आशिष बोल्छौँ थोरै भए पनि त्यहाँनिर धेरै भएको हामी महसुस गर्छौँ अनि धेरैजनाले हामी खान्छौँ पिउँछौँ र बाह्रवटा जति उब्रेको हामी चाहन्छौँ पिता तपाईँलाई धन्यवाद बाबु प्रार्थना भन्दै धन्यवाद दिँदै सबै कुरोको लागि बिन्ती राख्छौँ यीशु प्रभुको नाममा सुनेर अनि ग्रहण गर्नुहोस् हुन्छ प्रभु धन्यवाद छ आफ्नो दासलाई धन्यवाद सम्मान प्राप्तको लागि हाम्रो सम्बन्धी समाप्त हुँदा छ यहाँ सबलाई धन्यवाद जय विशी हामी पहिला फोटो खिच्छौँ अनि मात्रै बाहिर निस्कौँ है त